ओके आज क्लास सुरु गरौँ। अस्ति भनिन्छ आज हामी लिपस्टिकर फिटिङ डे। हामी पहिला सुरुमा एउटा सानो सानो डेरिभेसन जस्तो गर्छौँ, अनि त्यसपछि त्यसलाई चाहिँ हामी एउटा न्युमेरिकल गरेर दुई एक दुईवटा न्युमेरिकल गरेर हामी आजको क्लास सघाउँछौँ है। फर्स्टमा अब लिस्ट स्क्वायर फिटिङ जस्तो यो गर्नुको अथवा यसको हामीले अस्ति पनि भनेको थियौँ होइन, मोडलहरू किन गरिरहेको छौँ भनेर। अब यो लिस्ट स्क्वायर फिटिङ गर्ने भनेको पनि हाम्रो दिएको डाटाहरू होइन, एक्सवाई जुन डाटाहरू छ त्यो डाटाहरूलाई होइन, अब हामीले एक्सपेरिमेन्ट गर्दा लियो, अब त्यो डाटा चाहिँ कस्तो मोडलमा छ त होइन, तिनको डिपेन्डेन्सी के छ त, त्यो डिपेन्डेन्सी स्लाइड गयो सर, म यहाँ बोर्ड गर्दैछु है, पख यो वाइट बोर्ड म सेयर गर्न खोज्दै थिएँ त्यही भएर। मेरोमा लोड ढिलो वाइट बोर्ड के भइरहेको छ आज, ओके मानौँ यहाँ एउटा यस्तो ग्राफ छ है, स्टुडेन्टमा ठिक छ, यसमा जस्तै यो साइडमा मान्यौँ हामी एक्स, सरी हामी यसमा डिपेन्डेन्ट भेरिएबल है वाई चाहिँ यो साइडमा रिप्लेस गरिरहेको छौँ, अनि यो साइजमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल एक्सलाई रिप्रेजेन्ट गरिरहेको छौँ भने होइन। उहाँको एउटा डाटा थियो, हामी मान्यौँ डाटा यसको पोइन्ट अर्को एउटा भयो, अर्को यता भयो, ओके यसरी मानौँ स्क्याटर होइन। अब एक्स भर्सेस वाईको यदि हामीले प्लट गऱ्यौँ मानौँ यसरी यी डाटाहरू आयो होइन, यो डाटा एक्ज्याक्टली लिनियर त पर्फेक्टली लिनियर आउनुपर्ने, जस्तै मानिलिउँ हाम्रो भोल्टेज र करेन्टको जुन छ नि बिचको टायरको जुन रिलेसनसिप छ, त्यहाँ रेसिस्टेन्स त्यो करेन्टसँग त हाम्रो रिलेसन्स फ्याक्ट एक्ज्याक्टली मिलेर यो लिनियर टाइपमा आउनुपर्ने नि त होइन डाटाहरू प्र्याक्टिकल गर्दा, तर त्यो डाटा के हुन्छ हाम्रो अलिकति आइदिँदैन होइन। अब यो डाटा ठ्याक्क एक्ज्याक्टली यो नआइसकेपछि यो लाइनमा नआइसकेपछि के गर्नुपर्छ हामीले, एउटा बेस्ट लाइन होइन, एउटा बेस्ट लाइन चाहिँ बनाउनु मैले एउटा यस्तो लाइन एउटा खिचेँ होइन। अब यो लाइन चाहिँ यस्तो खालको हुनु पऱ्यो कि यो प्रत्येक लाइनसँग होइन प्रत्येक पोइन्टसँग चाहिँ यो लाइन चाहिँ एकदमै नजिक हुनुपर्छ, यो दुइटा बिचको ग्याप भनेको चाहिँ इरर हो होइन, यो ग्याप चाहिँ सबैभन्दा मिनिमम हुने कन्डिसन चाहिँ हामीले निकाल्ने होइन, भनेको एउटा यस्तो लाइन सपोज गर्नु पऱ्यो, अब यो लाइनलाई चाहिँ हामीले यहाँ घुमाउनु तल माथि गर्नु पऱ्यो, यसलाई सार्दै जाने लाइन कुनै एउटा पोइन्टमा पिभट गर्ने, अनि यसलाई अप एन्ड डाउन मुभमेन्ट गरेर कसरी हुन्छ त्यसलाई सबैभन्दा मिनिमम गराउनु पर्ने हो, यो इरर मिनिमम गराउनु पर्ने हो। यसमा इरर भनेको चाहिँ तिमी यहाँ यसको यो पोइन्टको चाहिँ खास हुनुपर्ने पोइन्ट यो लाइन अनुसार यहाँ हो, तर भइदियो कहाँ यहाँ भनेपछि यो जुन ग्याप छ नि यो चाहिँ यसको इरर भयो होइन, यसलाई मान्यो यसलाई इवान भनेर लेखौँ। त्यस्तै यो लाइन भनेको यो पोइन्ट चाहिँ कहाँ पर्नु पर्थ्यो, यहाँ पर्नु पर्थ्यो भनेपछि अब यसको पर्पेन्डिकुलर तल लिँदाखेरि यो पोइन्ट यो भनेको तिम्रो यसलाई इट्यु भनेर लेखौँ होइन। त्यस्तै यहाँ यो पोइन्ट र यो पोइन्ट गर्दै जाँदाखेरि यी दुईवटा पोइन्ट बिचको यो इरर भनेको चाहिँ यसलाई यसको हो
E3 है ना, अनि यो पॉइंट देखि यो पॉइंट जन यसला भनेको E4 भयो हैन। अब यो लाइन भनेको चाहिँ के हो त, यो लाइन ला चाहिँ के रिप्रेजेन्ट गर्छ, एउटा कुनै फंक्शन, सॉरी f of x ले चाहिँ यो फंक्शन ला हैन, यो लाइन ला चाहिँ सॉरी यो लाइन ला चाहिँ रिप्रेजेन्ट गर्छ। अब यो फंक्शन र हैन यो फंक्शन यो y हामीले निकालेको भ्यालु र यो फंक्शन बीचको हैन यो y माइनस f x हैन यसको यदि हामीले स्क्वायर यो स्क्वायर चाहिँ सबैभन्दा मिनिमम हुने कन्डिसन निकाल्यौँ भने त्यो नै हाम्रो यसको लिस्ट स्क्वायर फिटिङ लाइन हो हैन। यो चाहिँ हामीले निकाल्नुपर्ने छ, जस्तै यो इमेज यो इक्जाम्पल भइसक्यो हामीले यो हेरिसकेपछि, अब यहाँ डेरिभेसन छ त्यसलाई म यो ल अघिको इक्जाम्पललाई यो गर्नको लागि है, अघिको जुन हामीले त्यो इक्जाम्पल गर्थ्यौँ मैले यसमा चाहिँ के गरेको छ भने पाँच छवटा चाहिँ के गरेको पोइन्टहरू लिएको छ होइन, एक्स वानदेखि एक्स सिक्स वाई सिक्ससम्मको यी पोइन्टहरू प्रत्येकले ई वानदेखि ई सिक्ससम्म रिप्रेजेन्ट गरेर सबैको इरर होइन। एउटा अघि भने जस्तो लाइन भयो, यो चाहिँ हाम्रो पोइन्ट आएको पोइन्टहरू भयो होइन, यी पोइन्टहरू चाहिँ हामीले निकाल्नुपर्ने थियो। अब हामीले बेस्ट फिटिङ अथवा लिस्ट स्क्वायर फिटिङ मोडल भनेको के हो त भन्दा, यो इररको स्क्वायर चाहिँ मिनिमम हुने हो। स्क्वायर चाहिँ खास किन लियो भन्दा, जस्तै यहाँ हेर त यो माथितिर यो लाइन भन्दा माथि पऱ्यो होइन, यो लाइनभन्दा तल परिरहेको छ, यी पोजिटिभ र नेगेटिभ भ्यालुहरू आउने भएको हो कि, पोजिटिभ र नेगेटिभ इररहरूको सम मात्र निकाल्दा के हुन्छ त जनरली त्यो आफै क्यान्सल हुने सम्भावना हुने भएको र यिनीहरूको स्क्वायरमा चाहिँ हामीले काम गऱ्यौँ होइन। अब त्यो स्क्वायर निकालेर इररको स्क्वायर निकालेर तिनीहरूको यो जुन कन्डिसन ई आउने कन्डिसन छ क्यापिटल ई भनेको चाहिँ तिनीहरूको स्क्वायरको समेसन हो, त्यो समेसन सबैभन्दा मिनिमम हुने कन्डिसन चाहिँ हामीले निकाल्नुपर्नेछ होइन। अब लेट सपोज अ लाइन एफएक्स होइन, कुनै एउटा फङ्सन एफएक्स भनेको चाहिँ कुनै लाइनलाई त्यो रिप्रेजेन्ट गर्ने एउटा फङ्सन भयो एफएक्स, यदि त्यो हो भने यहाँ युज भएको ई वान ई टू ई थ्री ई फोर ई फाइभ ई सिक्स जुन इडरहरू छन् नि, यो इडर भनेर के हो त भन्दा ई वान भनेको वाई वान जुन हामीले क्यालकुलेट गरेर प्लट गर्न युज गरेको भ्यालु भयो होइन, यो क्यालकुलेटेड भ्यालु यो चाहिँ त्यो मोडलमा बेस्ट फिट हुने भ्यालु, वाई भनेको त एफएक्स हुनुपर्ने हो नि त होइन, त्यसअनुसार आएको जुन भ्यालु छ त्यो दुइटा बिचको डिफरेन्स भनेको वाई वान माइनस एफएक्स वान भयो होइन। यसै गरेर वाई हुँदै अब हामीलाई के भयो, हामीले यसलाई एन टर्ममा लेख्दाखेरि इएन भनेको जनरलाइज गरेको भ्यालु इएन भनेको वाई वान माइनस एफ एक्स एन भयो होइन, यो चाहिँ हाम्रो इररको भ्यालु भयो होइन एन टर्म्समा हेर्दाखेरि। अब हामीलाई के निकाल्नु छ त, हामीलाई त ई स्क्वायर क्यापिटल ई निकाल्नु छ होइन, यता स्मल ईको भ्यालु भयो, क्यापिटल ई के हुने भयो त भन्दा त्यसलाई समेसन वानदेखि एन वाइआई माइनस एफ एक्सआईको स्क्वायर, यो चाहिँ हाम्रो इरर ओभरअल सम अफ इरर यति हुने भयो होइन। अब यो बेस्ट फिटिङ मोडेलको जुन यो हामीले एफएक्स फङ्सन मानेका थियौँ, यो फङ्सनलाई चाहिँ हामीले सबैभन्दा एकचोटि चाहिँ लिनियर टर्ममा युज गर्न खोज्यौँ है, हेर अब लिनियर प्याराबोला होइन, त्यसमा त्यो कुन डाइमेन्सनमा फिट गर्नुपर्ने त्यसमा चाहिँ हामी मल्टिपल जान्छौँ, अहिले हामी लिनियरलाई गर्न थालेको भएर सुरुमा एउटा लिनियर टर्म युज गऱ्यौँ, वाई इज इक्वल टु एमएक्स प्लस सी भनेर जस्तो यहाँ एएक्स प्लस बी भनेर युज गऱ्यौँ होइन, ए भनेको स्लोप बी भनेको वाई इन्टरसेप्ट होइन, यो लिनियर इक्वेसन चाहिँ मान्यौँ बेस्ट फिटिङ यो लाइनको चाहिँ, यदि हामीले यसलाई इक्वेसन मान्यौँ भने अब यो ईको भ्यालु के हुने भयो त भन्दा वाइआई माइनस एएक्सआई प्लस बीको होल स्क्वायर। अब यो चाहिँ हाम्रो इक्वेसन आइसकेपछि अब हामीलाई के गर्नुपर्ने छ भन्दा, यो मिनिमम हुने कन्डिसन पत्ता लगाउनु पर्ने छ होइन, ई मिनिमम निकाल्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दा, यो इक्वेसनलाई हामीले यहाँ दुईवटा छन् ए र बी भन्ने दुईवटा टर्म छन् होइन, यो दुईवटा भेरिएबलको टर्ममा चाहिँ हामीले यसलाई पार्सियली डेरिभेटिभ गर्छौँ है। त्यो पार्सियली डेरिभेटिभ गर्दा जस्तो भने पहिला हामीले यसलाई एले पार्सियली डेरिभेटिभ गर्यो होइन, त्यो पार्सियल डेरिभेटिभ इक्वल टु जेरो भनेर जुन कन्डिसनमा आउँछ त्यो कन्डिसन भनेको एको टर्म त्यति हुनुपर्ने होइन, ए निकाल्नको लागि के गर्नुपर्ने, त्यसको पार्सियल डेरिभेटिभ विथ रिस्पेक्ट टु ए गरेर
त्यसलाई इक्वेसन इक्वल टु जिरो गरिदियो भने त्यसले हामीलाई के दिन्छ, एको भ्यालु दिन्छ होइन। भनेपछि हामीले त्यो गर्नलाई के गर्यौँ, यहाँ केही पनि गरेको छैन, त्यही डी डेरिभेटिभ भनेर फर्स्ट टर्ममा ए लेख्यो होइन, माथिको इक्वेसन सेम भयो। अब एले यसलाई पार्सियली डेरिभेटिभ गरेको, यो डेरिभेटिभ गर्दा के भयो भन्दा यो स्क्वायर जुन छ स्क्वायर यहाँ आयो होइन, टु भयो वाइआई माइनस एएक्सआइबी यो भयो होइन। अब यो भइसकेपछि के भयो, यहाँ हामीले एको टर्ममा गऱ्यौँ भने यी सबै अरू कन्स्ट्यान्ट भए, यहाँ मात्रै छ एकसँग के छ माइनस एक्सआई चाहिँ के छ यो कफिसियन्ट छ नि, त्यो कफिसियन्टको फेरि यहाँ आउने भयो है होइन। हामी अरू टर्म चाहिँ के बाँकी रह्यो, यो त अरू सबै त कन्स्ट्यान्ट टर्म हो नि, हामीले रेस्पेक्ट टु ए गर्दाखेरि त्यही भएर यहाँ यहाँ एक्सआई मात्रै कफिसियन्ट आयो होइन, यसको डेरिभेटिभ भनेको होइन। डेरिभेटिभ त यो आइसकेपछि अब के भयो, यहाँबाट यो टु पनि यता गयो क्यान्सल भयो, नेगेटिभ साइन पनि यता गयो क्यान्सल भयो होइन, नेगेटिभ अथवा माइनस वान चाहिँ राइट साइडमा लग्यो भने त्यो क्यान्सल हुने भयो। त्यो क्यान्सल भइसकेपछि अब हाम्रो भ्यालु के रह्यो, यो एक्सआईले मल्टिप्लाई यहाँभित्र इनर भित्रतिर मल्टिप्लाई गरिदियो होइन, भनेको एक्सआई वाइआई माइनस ए एक्सआई स्क्वायर माइनस बी एक्सआई भयो। यो माइनसले यसलाई खोल्दाखेरि यहाँ माइनस आयो होइन, यो चाहिँ के हो त्यो बी एक्सआई भनेर आइपुग्यो होइन। अब यो आइसकेपछि यो माइनस यता गइसकेपछिको कुरा हो, यो यहाँ यहाँ डबल माइनस छ ख्याल गर्नु, यो माइनसले खोल्दा यो माइनस भएको, यहाँको माइनस चाहिँ हामीले के गरेको छौँ राइट साइडतिर लगिसकेको। अब यो भइसकेपछि यसलाई हामीले खोल्यौँ, यो खोल्दाखेरि के हुने भयो भन्दा हाम्रो यो समेसन भनेको के हो, एक्स र वाईको टर्ममा, एक्स एन वाई वाइएनको टर्ममा हो नि, ए र बी त हाम्रो लागि यहाँ त कफिसियन्ट हुन्। अब त्यो भइसकेपछि के हुन्छ, समेसन चाहिँ ती एक्स वाई भेरिएबलमा चाहिँ आउने भयो होइन। यो यो नेगेटिभ नेगेटिभले एकातिर ल्याएर यहाँ पोजिटिभमा राख्यो होइन, यो पोजिटिभ भ्यालुलाई चाहिँ एकातिर लगेर राखेको, यसलाई यता लगेको र अनि यहाँ लेखा मात्रै हो यो होइन, यो दुइटा नेगेटिभ भ्यालुलाई यता लगेको भनौँ न। त्यो वैशेष के हो नि भन्दा ए ए आयो बाहिरै होइन, आईदेखि वानदेखि एन एक्सआई स्क्वायर प्लस बी समेसन आई एक्स आई भयो वानदेखि एनसम्म यो बिएनको होइन, इक्वल टु समेसन आई इक्वल टु वान एक्सआई वाइआई। अब के छ भन्दा हामीसँग यो एक्सआई र वाइआई भ्यालुहरू छन् होइन, हामीले क्यालकुलेट गरेको हाम्रो डाटामा त यी भ्यालुहरू त छन्। हामीसँग नभएको भने के हो, ए र बी हो। अब यहाँ अरू रिप्लेस गरेपछि के भयो, ए र बीको टर्ममा चाहिँ हाम्रो भ्यालु आउने भयो पहिला होइन, ए इक्वल टु यहाँ गर्दाखेरि एउटा इक्वेसन आयो हामीसँग ए र बीको टर्ममा। अब नेक्स्ट भनेको फेरि त्यही इक्वेसनलाई बीको टर्ममा पार्सियल डेरिभेटिभ गरिदियो होइन, अघि एले गरेको थियो भने अब पार्सियल डेरिभेटिभ बीले गर्ने। त्यो गर्दा के हुन्छ त भन्दा यसो सेम टु बाई यहाँ आयो होइन, अब यहाँ चाहिँ कफ अघि चाहिँ के थियो, यहाँ एक्सआई आएको थियो, यहाँ कफिसियन्ट के मात्र आउने भयो, बीको कफिसियन्ट माइनसमा छ, त्यो भएर यो माइनस वान आयो होइन, टु माइनस वान यता गयो अनि यसलाई खोलिदियो मात्रै। यो खोलिसकेपछि के हुने भयो, यो दुइटा नेगेटिभ टर्मलाई एकातिर राखेर अर्को टर्मलाई बाहिर ल्यायो। त्यो गर्दाखेरि यो समेसन एक्सआईमा आयो, तर यहाँ चाहिँ के भयो, एनबी भयो होइन। किन भन्दा यो समेसनले गर्दा समेसन के भइरहेछ, बी कन्सटेन्ट टर्म एन टर्मसम्म रिपिट भइरहेछ भनेको, त्यसको अर्थ के हो, त्यो एनबी हो नि होइन। अरूमा चाहिँ यहाँ भेरिएबल टर्म थियो, यहाँ भेरिएबल भइसकेपछि यो बाहिर आयो, यो भेरिएबलको सम गरेपछि त्यसले मल्टिपल हुन्थ्यो भने, यहाँ चाहिँ कुनै भेरिएबल टर्म छैन, त्यो नभइसकेपछि आइकल टु वान टु एन भयो भने यसको के हुन्छ कफिसियन्ट एन टाइम्स हुने भएर यो एनबी आयो होइन। यो इक्वल टु एन समेसन एक्स इक्वल टु वान आई टु के अरे वान टु एन वाइआई भनेर यहाँबाट फेरि ए र बीको टर्ममा सेकेन्ड इक्वेसन आयो। हामीसँग एक्सआई छ वाइआई छ होइन, एन पनि नम्बर अफ हामीले युज गरेको डाटा कतिवटा हो त्यही आउने हो। त्यो भइसकेपछि हामीसँग अरू सबै भ्यालु भयो, ए र बी नै बाँकी रह्यो। हामीसँग दुईवटा इक्वेसन भयो अनि दुईवटा भेरिएबल भयो, भनेपछि हामीले यसलाई सल्भ गऱ्यौँ भने हाम्रो ए र बीको टर्म आउने भयो। अब ए र बी आइसकेपछि ए भनेको स्लोप भयो, बी भनेको वाई इन्टरसेप्ट भयो, त्यसलाई हामीले इक्वेसन लेख्न सक्यौँ, जो इक्वेसन भनेको चाहिँ बेस्ट फुटेड मोडेल भयो होइन, लिनियर मोडेल अफ द गिभन डाटा। अब यसलाई एकदम सिम्पली डेराइभ गरेर यहाँ हामीले प्याराबोलाको पनि गर्नुपर्ने हो, गरौँ एकदम सिम्पली बुझ्ने तरिकाले है, यसलाई यसरी पनि बुझ्न मिल्ने भयो ड्राइभ गर्नलाई, यो जर्नलाइज तरिकाले ड्राइभ गरेको उता हामीले उता यसरी नै हामीले प्याराबोलाको लागि पनि गर्नु पऱ्यो भने के हुन्छ भन्दा ए एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी भनेर टर्ममा आउँछ होइन। त्यो भइसकेपछि हामीले के गर्नुपर्छ, यहाँ दुईचोटि पार्सियल डेरिभेटिभ गरे जस्तो त्यहाँ अब टर्म सीले पनि डेरिभेटिभ गर्छौँ अनि सल्भ गरेर भ्यालु आउनुपर्छ होइन। त्यो निकाल्नलाई यहाँबाट जर्नलाइज टर्म छ, त्यसलाई के गर्ने भन्दा वाई इजिकल टु एएक्स प्लस बी भनेको यो हामीले इक्वेसन मानेको छौँ होइन, यो बेस्ट फिटेन्ट मोडल हामीले वाई इजिकल टु एएक्स प्लस बीलाई मानिराखौँ। अब यो इक्वेसनमा पहिला
समेसन लगाइदिने होइन, समेसन लगाइदिएपछि समेसन वाई भयो, यहाँ भेरिएबल एक्स छ त्यही भएर समेसन एक्स ए प्लस यसको बीको समेसन भने के हुने भयो एनबी भयो होइन, त्यो एउटा इक्वेसन भयो। अनि त्यसलाई फेरि एक्सले मल्टिप्लाई गर्ने, यो इक्वेसनलाई एक्सले मल्टिप्लाई गरिदिने, त्यो भएपछि के आउने भन्दा समेसन एक्स वाई इक्वल टु ए समेसन यो एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो। अनि अब यहाँ एनबी थियो यसलाई एक्सले मल्टिप्लाई गरेपछि के भयो सर साउन्ड कटेज हजुरको हेलो अहिले आछ आवाज ओके। अब हामीले के भन्यो यहाँनिर चाहिँ अघि एनबी थियो यसलाई एक्सले मल्टिप्लाई गर्दा होइन, यो समेसन एक्सले मल्टिप्लाई गर्दा के भएको भन्दा यो एन टर्म चाहिँ अघि हामीले यसमा कुनै पनि कन्स्ट भेरिएबल नभएको भएर एनबी लेखेको थियौँ भने अब यहाँ भेरिएबल एक्स आएको भएर फेरि के भयो बी समेसन एक्स भइदियो। अब यी दुईवटालाई सल्भ गऱ्यो भने यहाँबाट ए र बीको टर्म आउने भयो होइन, अघिको जुन हाम्रो यो गरेको क्यालकुलेसन नै सेम थियो, ए पनि यस्तो थियो अनि यो यो दुइटा इक्वेसनलाई चाहिँ जनरलाइज टर्ममा लेख्दाखेरि यो टर्ममा आयो होइन। यसरी आउँदो रहेछ भने अब हामीले यसैलाई युज गरेर चाहिँ के गर्यो भन्दा प्याराबोलाको कर्भ फिटिङ गर्नु पऱ्यो होइन, उताबाट ड्राइभ गर्ने तरिका सेम हो, त्यो थर्ड पार्सियल डेरिभेटिभ विथ रेस्पेक्ट टु सी पनि गर्नुपर्ने हुन्छ होइन, त्यो पार्सियल डेरिभेटिभ सी गर्दै गर्दा चाहिँ आउने इक्वेसनहरू फाइनल्ली के हुन्छ भनेर मात्र मैले यसमा यही अनुसार जनरलाइज गरेर तिमीले यहाँ तल देखाउन थालेको। अघि के थियो एक्स प्लस बी मात्र थियो होइन, यहाँ दुईवटा टर्म थियो, अब यहाँ तिनवटा टर्म हुन्छ, तिनवटा टर्म हुँदा बित्तिकै सुरुमा एक्स स्क्वायर एक्स सी होइन पोलिनोमियल इक्वेसन टाइपमा गयो। अब यो भइसकेपछि सुरुमा समेसन गर्ने भयौँ, समेसन वाई भयो ए समेसन एक्स स्क्वायर प्लस बी समेसन एक्स प्लस एन सी भयो होइन समेसन गर्दा। अब त्यसलाई के गर्छौँ फेरि एक्सले मल्टिप्लाई गर्छौँ, एक्सले मल्टिप्लाई गरेपछि यो एक्स स्क्वायर एक्स क्युब भयो, एक्स एक्स स्क्वायर भयो, यहाँ एन थियो यो समेसन एक्समा पुग्यो। फेरि त्यसलाई पनि एक्सले मल्टिप्लाई गर्यो भने अब ए एक्स पावर फोर प्लस बी एक्स क्युब भयो अनि सी समेसन एक्स स्क्वायर भयो होइन। अब यो तिनवटा हामीसँग के छ एबिसी तिनवटा चाहिँ अन्नोन छ, हामीसँग तिनवटा इक्वेसन भयो, यो तिनवटा इक्वेसन र तिनवटा अननोन भेरिएबल भनेको चाहिँ हामीले सल्भ गर्न मिल्यो भने त होइन, अब इक्वेसन सल्भ गरेपछि हाम्रो मोडेल चाहिँ बेस्ट फिटेड मोडेल चाहिँ आउने भयो है। अब हामी एउटा न्युमेरिकल गरौँ, ओके न्युमेरिकलको लागि चाहिँ ओके यहाँ यो एक्स र वाईको भ्यालु छ होइन। अब हामीले अघिको इक्जाम्पलबाट के देख्यौँ भन्दा हामीलाई के चाहिन्छ भन्दा एक्सवाई भयो, हामीलाई अर्को के चाहिन्छ एक्स स्क्वायर अनि एक्सवाई चाहिने भयो होइन अघिको इक्वेसन गर्नको लागि। ल यो निकाल त यो इक्वेसनको
भ्यालुहरु देखिरहेछ नि है स्क्रिन आइकोनिक क्वेशन अन नो क्वेशन इक्वेसन त छैन त त्यहाँ त इक्वेसन छैन पहिले यहाँ भ्यालु एक्स र वाईहरू छ होइन इक्वेसन त हामीले फर्मुलेट गर्ने हो नि त यो लिनियर फर्मेटमा गर्ने रहेछ इक्वेसन हामीले के गर्ने हो फर्मुलेट गर्ने होइन वाई इजिकल टु एक्स प्लस बी अब त्यहाँ सल्भ गर्नलाई हामीले के चाहिने हो एक्स र वाईको भ्यालु चाहिने होइन समेसन एक्स समेसन वाई एन एक्स स्क्वायर एक्सवाई चाहिने होइन हामीलाई अघिको इक्वेसन हुन्छ त्यो चाहिँ क्यालकुलेट गर्नु यो अब यो क्यालकुलेट गर त आयो ओके समेसन समेसन अफ एक्स कति भयो एक्सको कि एक्स स्क्वायर छ एक्सको कति आयो वाई ट्वेन्टी फोर ओके एक्स वाई एक्स वाई कति आयो त्यही हो 113.2 तर एक्स स्क्वायर चाहिँ त्यति आयो यति आएन एक्स स्क्वायर एक्स स्क्वायर त नआउनु पर्ने समेसन गर्ने रहेछ एक्स स्क्वायर त पोइन्टमा आउँदै वाई स्क्वायर भएर छ यहाँ वाई स्क्वायर भएर छ त्यही भएर इक्वल टु यो क्रस सॉरी ओके वाई स्क्वायर क्यालकुलेट भइरहेछ कि यो आयो भने
ओके हामीले के गर्नु पर्यो भने त अघिको टर्महरु जुन छ नि त्यसलाई चाहिँ यहाँ इक्वेसन राख्नु पर्यो हैन समेशन वाई समेशन वाई इक्वल टु ए समेशन एक्स प्लस एन बीआई के भइदिने समेशन एक्स प्लस एन टाइम्स बी होइन समेशन वाई भनेको हाम्रो कति आएको छ ट्वेन्टी फोर छ होइन भनेपछि अब के भन्नुभयो ट्वेन्टी फोर इक्वल टु हुन्छ एको भेल्यु छैन ए इन्टु समेसन एक्सको भेल्यु ट्वेन्टी फोर छ प्लस एन भनेको हामीसँग कति छवटा भेल्यु छ होइन सिक्स बी यो एउटा इक्वेसन भयो होइन अर्को त्यस्तै अर्को इक्वेसन हामीसँग के छ समेसन एक्सवाई समेसन एक्स वाई होइन ए समेसन एक्स स्क्वायर प्लस बी समेसन एक्स होइन हाम्रो समेसन एक्सवाईको भेल्यु कति आयो 113.2 होइन 113.2 इक्वल टु एक भेल्यु हामीसँग छैन इन्टु 130 प्लस बी इन्टु समेसन एक्स भनेको थियो 24 होइन न अब क्यालकुलेटरमा सल्भ गरेर त कति आयो यसको ए र बीको टर्म0.505 0.505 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
अर्डेन भन्नु त त्यही हो एन्सर हजुर सर त्यही ओके यो भने अब हाम्रो चाहिँ फाइनल इक्वेसन चाहिँ के भयो भन्दा वाई इज इक्वल टु 0.505 x plus 1.9 होइन यो भनेपछि अघि हाम्रो अब एक्सको भेल्यु 1 हुँदाखेरि वाट विल बी द रिजल्ट भनेको यहाँ हामीले वाई 1 इक्वल टु कति हुन्छ वान पोइन्ट नाइन भनेपछि कति हुन्छ 2.405 भयो 405 भयो होइन लगाउँ अर्को भनेको के थियो हाम्रो वाई टू है
वाई टू धारी यहाँ कति आने भयो वन पॉइंट वन आने भाई वन पॉइंट वन प्लस वन नाइन क्या थ्री है वाई टू धारी क्या थ्री आँच वाला वैल्यू 2.99 राउन्ड अफ नगरिकन राखेको भ्यालु हो यो सर राउन्ड अफ नगरिकन राख्यो त्यो गर्दा चाहिँ थ्री आउँछ होला त्यहाँ वान पोइन्ट नाइन मात्र लेख्नु भएको छ नि त यो चाहिँ यहाँ यस्तो हुन्छ यो डेसिमल जति धेरै भयो त्यति राम्रो त्यति नजिकको जस्तो लाग्छ है तिमीलाई आफूलाई पनि गर्दाखेरि यो होइन वाइ कति आयो भने त्यसो भयो यसको अनुसार वाइ टूको भेल्यु कति आउँछ भने यस अनुसार 1.98 मात्रै हो हजुर 9.2 कति भयो अब 4.85 भन्यो होइन यो माइनस हाम्रो त्यहाँ कति थियो भेल्यु 2.4 थियो होइन क्यालकुलेटेड भेल्यु भन्नाले सुरुमा दिएको वाइको भेल्यु अनि वाइ टूमा चाहिँ तिम्रो कति आयो टू राख्दाखेरि बल्ल टू भएपछि थ्री आउँछ कि सर 2.99 आयो बल्ल ओके 2.99 होइन माइनस यहाँ थ्री छ सायद होइन पहिला क्यालकुलेटर भ्यालु थ्री थियो कति थियो अरे यसको टूको भ्यालु हो सर थ्री हो अब थ्रीको भ्यालु हुँदा कति छ हेर त फेरि वाइ थ्री हुँदा कति आउँछ 3.6 क्यालकुलेटर पनि 3.6 आउँछ ठ्याक्कै नाइन नै सर होइन वाइको भ्यालु थ्री त्यो त यहाँको डिफ्रेन्स होला पछिको 3.6 भयो होइन नेगेटिभ माइनस थ्री 0.6 यो क्वेशनले दिएको होला यो 3.6 हो यहाँ चाहिँ क्यालकुलेटर भ्यालु 3.495 यहाँ डिफ्रेन्समा हेर्दै हेर्दा के छ त डेसिमल पछाडिको जुन भ्यालु छ नि अझै वान डेसिमल भएको छ यो पनि कति हुन्छ भन्दा जस्तै हामीले यहाँ यो राउन्ड अफ नगर यो जुन हुन्छ नि यो भेल्युलाई चाहिँ हामीले तिनवटा चारवटा भेल्यु लिँदै गयो भने योभन्दा पछाडिको टु डेसिमल थ्री डेसिमलसम्म नजिकमा पुग्छ के होइन त्यो जति धेरै डेसिमल नजिक पुग्यो त्यति चाहिँ के हुन्छ भन्दा यसले हाम्रो भेल्युहरू के भन्छ सबै भेल्युहरू चाहिँ एकदमै एकदमै मिनिमम इरर भएको जस्तै देखाउँछ क्या जनरलाइज होइन जस्तै हामीले यो क्यालकुलेटेड भेल्यु भयो यो चाहिँ अब्जर्भ भ्यालु थियो होइन यी सबै क्यालकुलेटर अब्जर्भ भ्यालुको हेरेर त लगभग मिल्दो छ नि 2.99 र 3 भने त लगभग एकदमै मिलेको जस्तो हुन्छ नि त हामीले नर्मल कुरा गर्दा पनि यहाँ पनि कति छ लगभग तिम्रो डेसिमल पोइन्ट वानको मात्रै फरक परिरहेछ नि त होइन सो द्याट्स द लिस्ट स्क्वायर अब यो के भयो भने त्यही भएर हामी के भन्छौँ भन्दा अब यसरी हामीले निकाल्यौँ यो निकाले भ्यालु चाहिँ के हुन्छ भन्दा मस्ट
प्रोबेबल भएर थ्योरिटिकल्ली हाम्रो नलेज अब कुनै फर्मुला युज गर्ने भने के हुन्थ्यो ठ्याक्कै एक्ज्याक्ट फर्मुलामा आउँदाखेरि चाहिँ एउटा पोसिबल भेल्यु आउनु पर्थ्यो भने होइन एकदमै पर्फेक्ट भेल्यु मेजर गर्न मिल्दैन नि त. त्यसले के हुन्छ हाम्रो नजिक एकदमै नजिकको भेल्यु लिन खोजिरहेको हुन्छ जसको हामीले गर्दाखेरि के हुनुपर्छ न्युमेरिकल्ली त्यो एकदम इरर मिनिमम इरर भएको कन्डिसनमा आउनुपर्छ होइन. अब यो इरर कन्डिसन सबैभन्दा मिनिमम निकाल्ने भनेकै हाम्रो लिस्ट स्क्वायर मेथडले भएको भएर यसरी हामीले भेल्युहरू निकाल्छौँ होइन. अब यही कुरा चाहिँ हामीले प्यार सेम इक्वेसन अघिको त्यसलाई अब हामीले अहिले चाहिँ हामीले लिनियर मोडलमा ट्राई फिट गर्न ट्राई गऱ्यौँ होइन. त्यही भेला अब यदि हामीले उसमा युज गर्नु पऱ्यो भने तिम्रो प्याराबोलामा फिट गर भनेर सेम सेम भेल्युहरू गर्नु पऱ्यो भने हामीले के निकाल्नु पऱ्यो त भन्दा हामीसँग एक्स वाई वाई एक्स स्क्वायर होइन अनि हामीलाई अर्को के पनि चाहियो नयाँ आइटम एक्स स्क्वायर वाई पनि चाहियो होइन स्क्वायर वाई एक्स क्युब र एक्स फोर पनि चाहियो एक्स स्क्वायर एक्स क्युब होइन सरी यो स्क्रिन सेयर भइराखेन क्या अर्को स्क्रिन सेयर गर्छु ल एक्स क्युब एक्स फोर यसलाई एक्स स्क्वायर वाई होइन यो भेल चाहिने भयो यो भने के हुने भयो इक्वल टु यो मल्टिपल यो गरिदिउँ सर तपाईँले कि अघि त वाई वान वाई टू वाई थ्री निकाल्नु भएको थियो नि हजुर हजुर के यमा यो इरर पनि निकालेर छोड्न पर्ने र होइन होइन मैले त्यो चाहिँ बुझाउनलाई कस्तो भयो भनेर त्यो देखाउनलाई मात्रै गरेको भन्नाले मोडल फिट भयो कि नै चेक गरे मात्रै हो त्यो बेस्ट फिट मोडल बना भन्यो भने चाहिँ तिमी त्यति मात्रै गरेर माथि नत्र त्यसरी यो अरु त लगभग जम्मै जाने मा के भन्यो ए त्यसो भए त नत्र यानिममा पनि गरेका थिए के सबै यो तपाईँले गराउनु भएको यो प्याराबोलाको नि गराएको थिए क्यारे हो जनरल त्यही त भन्यो नि हामी यो सब्जेक्टै सबै रिपिट कुन कुन क्लासमा कहाँ कहाँ कति पढाएको थियो भन्ने खालकै छ कि सबै यस्तै छ यस पछाडि पढेर सबै प्रोबेबिलिटीमा पढेको कोही रहेछ होइन त्यही भएर अब हामीले गरेको भेल्यु र अलिअलि यसमा रिभ्यू टाइपले मात्रै गरौँ एनएममा प्याराबोला फिटिङ छ क्यारे यो भनेको हाम्रो के भयो अब इक्वल टु एक्स स्क्वायर क्रस वाई हो हामी सब के भयो सबै हामीलाई चाहिने इक्वेसनहरू यहाँबाट आयो होइन एक्स वाई एक्स समेसन एक्स स्क्वायर समेसन एक्स क्युब समेसन एक्स फोर सबै यति आइसकेपछि अब हाम्रो के भयो यो तिनवटै इक्वेसन होइन जुन हाम्रो ए बी र सीको ट्रममा आएको इक्वेसन तिनवटा इक्वेसन आउने भयो त्यसबाट सल्भ गरेर आउने भेल्यु भनेको हाम्रो प्याराबोलाको लागि हुन्छ ओके यहाँसम्म नबुझेको केही कन्फ्युजिङ छ सर त्यो एक्स स्क्वायर वाई कहाँ त्यत्रो आउँछ होला र
पकड़ लो सिक्स सेवन फोर पॉइंट एट आई रहा है।